केही नेताहरू त खुलेआम संहिता खारेज गर्नुपर्छ अब भनेर बोलेका छन् र त्यो जान खोज्ने फेरि त्यो जाने भनेको फेरि निरङ्कुश राजतन्त्रको ठाउँमा जाने प्रवृत्ति हो। त्यसले लाने उही ठाउँमा हो फेरि फर्किँदै। सबै राजनीतिक पार्टी र नेताहरू उस्तै छन् भन्ने एउटा नेरेटिभ जो बनाउन खोजिएको चाहिँ बडा डरलाग्दो छ भन्ने मेरो बुझाइ छ। 2007 साल पछि पनि त्यो प्रवृत्ति बीचमा लडाईँ देखियो। परिवर्तन र विज्ञानको पक्ष क्रान्तिमा जित्छ, सम्झौतामा हार्छ। हाम्रो समाज त अब अलि बढी चाहिँ यो एक खालको संस्कृति सोचमा हुर्किएको समाज छ। नयाँलाई ग्रहण गर्न सित्तिमिति नचाहने खालको छ नि त, अलि रूढी परम्परागत जाने मानेको बाटो मात्रै हिँड्न चाहने, नयाँ बाटोतिर जाँदा भनेपछि नचाहने छ। कारण नयाँ कुरा गर्यो भने त्यो माथि शङ्का गर्ने र त्यसलाई चाहिँ चारैतिर घेरा हालेर अगाडि बढ्न नदिने संस्कार पनि हामी कहाँ छ। एउटा नयाँ बहसको खाँचो चाहिँ नेपाली समाजलाई परि नै सकेको छ। हामीले त्यो बहस र त्यो परिवर्तन र आन्दोलनको नेतृत्व गर्न सकेनौँ भने पछाडि फर्किने तत्त्व र प्रवृत्ति आउँछन्, विभिन्न नाममा आउँछन्। व्यक्तिगत नाममा भन्छन्, त्यो व्यक्तिगत हुँदैनन्। हामी कहाँ केही पनि भएन भन्ने पनि कुरा होइन, कति पनि छैन भन्ने कुरा पनि होइन, साह्रै नकारात्मकै मात्रै कुरा गर्ने कुरा पनि होइन। राजनैतिक क्रान्ति पूर्ण क्रान्तिको रूपमा सापेक्षिक रूपले हुन सकेका छैन। प्रत्येक क्रान्ति कम्प्रोमाइजमा टुङ्गिएका छन् र त्यो कम्प्रोमाइजसँगै चाहिँ फेरि वर्गहरूको बिचमा जो अलि सम्पत्तिशाली वर्ग छ, धनी वर्ग छ, क्रान्ति परिवर्तन गर्दा धनीले गरेका छैन, पुँजीपतिहरूले, धेरै सम्पत्ति भएका करोडपति अरबपतिहरूले त क्रान्ति गरेका छैन। श्रमजीवीले या मध्यम वर्गले या सम्पत्तिहीनहरूको विद्रोहबाट नै क्रान्ति भएका छन्। एउटा ठुलो क्रान्ति र विद्रोहको नेतृत्व गरेर देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउने भूमिकामा प्रमुख पदमा बसेर त्यसको नेतृत्व गरेको नाताले मैले जे महसुस गर्छु, किन त्यसलाई निरन्तर वैज्ञानिकीकरण गर्न सकिएन? विज्ञानमा आधारित नभइकन त क्रान्ति यहाँसम्म पनि आउँदैन थियो। हाम्रो समाज अहिले जहाँनिर जुन चेतनामा छ, तपाईले वैज्ञानिकै कुरा गरे पनि तुरुन्तै त्यसलाई आत्मसातीकरणको स्तरमा जाने ठाउँमा छैन। अहिले तपाईँ हामी हेऱ्यौँ भने स्ट्रगल त्यहाँ चलिराखेको छ, ठुलो डिबेट छ। नयाँ ऐन संविधानले डिमान्ड गरे अनुसारका ऐन बनाउन एक थरी पार्टी र नेताहरूलाई त्यो फलामको चिउरा भएको छ, त्यसलाई के गरी टार्ने होला, के गरी रोक्ने होला। विज्ञान प्रविधि, म पनि विज्ञान प्रविधिकै स्टुडेन्ट हो नि त, तपाईँले म मात्रै भन्ने नठान्नुहोस् न हो। अब के भागभण्डारको राजनीति हो, अब यो चल्ने बेलासम्म त्यस्तै हुन्छ। एम अधिकारी भन्ने कि त मान्छे पेस गर्नुपर्छ उहाँले, एमाले होइन, नत्र भने कि त अब उहाँले सत्य कुरा बोल्नुपर्छ। तपाईँहरूले जे भए पनि यो विषयमा राजनैतिक नेतृत्वलाई बोलाएर विज्ञान तथा सूचना प्रविधि सम्बन्धी नीति संवादको सुरुवात गर्नुभएको छ। यो राम्रो सुरुवात हो र मैले अहिले सबै नेता साथीहरूको कुरा सुने र यसले भरे राज्यलाई, राजनीतिक नेतृत्वलाई विज्ञान प्रविधिको प्रयोगको निम्ति अलिअलि दबाब, अलिअलि उत्प्रेरणा दुइटै दिनेछ भन्ने महसुस मैले त्यहाँ कुरा सुन्दै जाँदा गरेँ। यस अर्थमा पनि फाउन्डेसन धन्यवादको पात्र भएको छ र प्रकाश विकल्पले विकल्प के हुन सक्छन् भन्ने बारेमा, नेपालको आर्थिक विकल्प के हुन सक्छ, सामाजिक राजनीतिक भन्नेमा पनि आफूले लेख रचना मार्फत, पुस्तक मार्फत पनि चर्चा परिचर्चा गराउँदै आउनु भएको छ। आज फाउन्डेसनकै तर्फबाट यो संवाद, नीति संवाद चाहिँ आयोजना गरेर राम्रो काम नै भएको छ भन्ने मलाई लाग्छ। तर यो विषयमा बोल्न गाह्रो महसुस भयो मलाई। अहिले घनश्यामजीले भने जस्तो धेरै ठुलो विषय हो यो 5-7 मिनटमा बोल्न धेरै कठिन विषय हो यो चाहिँ। त्यसकारण यो ठुलो विषयमा हामीले व्यापक रूपमा भरे छलफल गर्दै जाने, निष्कर्ष निकाल्दै जाने त हुन्छ नै। यो सुरुवात हो र ठिक ढङ्गले अगाडि जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
विज्ञान र प्रविधि भनेको मानिसहरूको विकास प्रक्रियामा उनीहरूको आवश्यकता बोधसँग सम्बन्धित चिज हो। मानिसहरूले जति आवश्यकता बोध गर्दै गयो त्यही आवश्यकतामा आधारित भएर आविष्कारहरू हुँदै गए र प्रारम्भिक समयदेखि प्रिमिटिभ सोसाइटी जसलाई भनिन्छ र आजको अत्याधुनिक विज्ञान प्रविधिको युग अथवा सूचना प्रविधिको युग भनिन्छ आज 21औं शताब्दी, यहाँसम्म आउँदाको निचोड के हो भने मानिसहरूले जहाँ आवश्यकता महसुस गरेका छन् आविष्कार त्यहीँबाट सुरु भएको छ। विज्ञानले के, किन, कसरी भन्ने कुराको जवाब खोज्दै जाँदा आज डिजिटलाइजेसनसम्म आयो। मानिसहरूको उत्पादक शक्ति र उत्पादन सम्बन्धको विकास पनि आजको चरणसम्म आइपुग्यो। भोलि पनि यसको विकास चाहिँ अन्ततः के, किन, कसरी भन्ने कुरासँग र मानिसहरूले गर्ने आवश्यकता बोध, कति मात्राको आवश्यकता बोध गर्ने समाजको चेतना हुन्छ, त्यसै अनुसार नै विज्ञान प्रविधिको विकास र प्रयोगको स्तर पनि, त्यसको गुण पनि त्यसैद्वारा निर्धारित हुन्छ। अहिले हामी वित्तीय पुँजीवादको भन्छौँ, त्यहाँ पुँजीको सबभन्दा बढी केन्द्रीकरण जहाँ छ, विज्ञान प्रविधिको प्रयोग, उपभोग र त्योद्वारा पुरै दुनियाँलाई नियन्त्रण गर्ने कुरा पनि त्यहीँबाट भएको छ। त्यसकारण यो पुँजीको विकाससँग पनि सम्बन्धित छ। समाजकै कुरा गर्दा कहिले पूर्वीय समाज विज्ञान प्रविधिको विकासमा दुनियाँमा अग्रणी थियो। सामाजिक चेतना र जागरण, शिक्षा सबै त्यो अग्रणी थियो। समय क्रममा बदलियो र त्यो पश्चिमतिर सर्यो र यो प्रक्रियामा जहाँ सभ्यताको विकास, शिक्षाको विकास, पुँजीको विकास, त्यसको केन्द्रीकरण जहाँ जति हुन्छ विज्ञान प्रविधिको प्रयोग र उपभोग पनि त्यहाँ त्यति नै मात्रामा हुने गर्दछ। र अहिले हामी के भन्दैछौँ भने अब फेरि दुनियाँ फेरि एसियातिर आउँछ, फेरि सभ्यता विकास यता आउँछ भन्ने गरिएको छ। अहिले जस्तो पोलराइजेसन देखिएको छ राजनीतिमा, फेरि यतातिर आउँछ। त्यसकारण विज्ञान प्रविधिको प्रयोग जनस्तरमा गर्ने कुरामा हामीले शिक्षामा, हामीले उत्पादनमा, कृषिमा, उद्योगमा, पर्यटनमा, स्वास्थ्यमा, सामाजिक जीवनका सबै क्षेत्रमा विज्ञान प्रविधिलाई आम रूपमा प्रयोग गर्ने वातावरण कसरी सृजना गर्ने भन्ने कुरा हो। हामी कहाँ केही पनि भएन भन्ने पनि कुरा होइन, कति पनि छैन भन्ने कुरा पनि होइन, साह्रै नकारात्मकै मात्रै कुरा गर्ने कुरा पनि होइन। हामी जहाँसम्म आइपुगेका छौँ, परम्परागत रूढी या एक खालको उत्पादन सम्बन्धलाई तोड्दै नयाँ उत्पादन सम्बन्धतिर र नयाँ उत्पादक शक्तिको विकासको आधार निर्माणतिर हामी जागरुक भएर लागेकै छौँ। कुरा के रहेछ भने मानिसहरूले आफ्नो जीवनमा विज्ञानको प्रयोग त बिहानदेखि 24 घण्टा गरेकै हुन्छ। विज्ञानको प्रयोग नगरिकन त मानिस चल्नै सक्दैन। कुरा के मात्रै हो भने मैले विज्ञानको प्रयोग सचेत रूपले गरेको छु, समग्र सामाजिक रूपान्तरण र मानव जातिको हितमा गरेको छु भन्ने कुराको चेतनाद्वारा गरेको छ कि नथाहा पाइकन गरेको छ। मानिसहरूले, प्रत्येक मानिसले प्रोडक्सन रिप्रोडक्सन भन्छ नि, उत्पादन र पुनरुत्पादनको क्रिया त गरेकै हुन्छ। मानिसहरूले बच्चा जन्माउने, हुर्काउने काम त गरेकै हुन्छन्, तर मानिसको शरीर विज्ञान के हो भन्ने कुरा बुझेर चाहिँ बच्चा जन्माउने र हुर्काउने गरेको छ कि नबुझिकन गरेको छ? गर्न त मान्छेले उत्पादन र पुनरुत्पादन त गरिराखेकै हुन्छन् नि।
त्यसकारण हामी कहाँ समस्या मैले के देख्छु भने नेपालमा ठुल्ठुला परिवर्तनको निम्ति जनस्तरबाट आन्दोलन भए, क्रान्तिहरू भए, ती विज्ञानमा आधारित भएकै कारणले केही सफलता प्राप्त गरेका हुन्, विज्ञान विरोधी भएको कारणले होइन। तर ती सम्पूर्ण रूपमा क्रान्तिको रूपमा नेपालमा अहिलेसम्म राजनीतिक क्रान्ति पूर्ण क्रान्तिको रूपमा सापेक्षिक रूपले हुन सकेका छैन। प्रत्येक क्रान्ति कम्प्रोमाइजमा टुङ्गिएका छन् र त्यो कम्प्रोमाइजसँगै चाहिँ फेरि वर्गहरूको बिचमा जो अलि सम्पत्तिशाली वर्ग छ, धनी वर्ग छ, क्रान्ति परिवर्तन गर्दा धनीले गरेका छैन, पुँजीपतिहरूले, धेरै सम्पत्ति भएका करोडपति अरबपतिहरूले त क्रान्ति गरेका छैनन्, परिवर्तन ल्याएका छैनन्। ती श्रमजीवीले या मध्यम वर्गले या सम्पत्तिहीनहरूको विद्रोहबाट नै क्रान्ति भएका छन्। तर जब ती क्रान्ति कम्प्रोमाइजमा टुङ्गिनु पर्ने परिस्थिति बन्छ धेरै कारणले अनि त्यसपछि सम्पत्तिशाली वर्ग जसको अनुभव, जसको पुँजीको तागत, जसको सत्ताको तागत, त्यसलाई परिचालन गर्ने अनुभवसँग त्यो कम्प्रोमाइज गरेर आएको क्रान्तिकारी शक्ति भनौँ या विज्ञानलाई प्रयोग गर्ने शक्तिको संसर्ग हुन्छ। अहिले घनश्यामजीले एउटा भाषामा भन्ने गर्नुभएको छ, दलाल पुँजीपति या नोकरशाही पुँजीपतिहरूसँग राजनीतिक नेताहरूको संसर्ग। यसलाई नकारात्मक रूप मात्रैबाट हेर्न हुन्छ भन्ने मलाई लाग्दैन। मैले एउटा ठुलो क्रान्ति र विद्रोहको नेतृत्व गरेर देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउने भूमिकामा प्रमुख पदमा बसेर त्यसको नेतृत्व गरेको नाताले मैले जे महसुस गर्छु, किन त्यसलाई निरन्तर वैज्ञानिकीकरण गर्न सकिएन? विज्ञानमा आधारित नभइकन त क्रान्ति यहाँसम्म पनि आउँदैन थियो। तर यति ठुलो परिवर्तनलाई फेरि जनताको दैनिक जीवनमा विज्ञानको प्रयोग गरेर उत्पादन र समृद्धिको नयाँ यात्रा, पुँजी निर्माणको नयाँ यात्रा, पुँजी निर्माणमा विज्ञान प्रविधिको आम प्रयोगको नीति बनाउन सकिएन भन्दा मैले बडो मार्मिक ढङ्गले के महसुस गर्छु भने लेनिनले समाजवादी क्रान्ति सम्पन्न गरेपछि, अक्टोबर क्रान्ति जसलाई भनिन्छ, 5-6 वर्षपछि एउटा डकुमेन्ट लेख्नु भएको छ। आफ्नै सत्ताको धज्जी उडाएर लेनिनले आफै सोभियत सत्ता भनेको विकृत, भ्रष्ट, यस्तो चाहिँ भएर जान्छ भन्ने थाहा पाएको भए भन्ने सम्मको कुरा लेनिनहरूले गर्नु किन पर्यो होला भनेर चाहिँ आजभोलि मैले विचार गर्छु। हेर्दा हेर्दै पार्टीहरू, ती पार्टीहरू जो त्याग, तपस्या, वीरता, बलिदान राष्ट्रको लागि, जनताको लागि, विज्ञानको लागि, विकासको लागि भनेर समर्पित हुने चेतनाहरू यो संसर्गसँगै कसरी विचलित हुँदा रहेछन्, कसरी विकृत हुँदै जाने प्रक्रिया तीव्रता लिँदो रहेछ भन्ने कुराको अनुभव बडो मार्मिक छ। यो सजिलोसँग जवाफ दिएर हुने कुरा छैन। यो एउटा निकै ठुलो फेरि एउटा नयाँ क्रान्तिको तयारीसँग सम्बन्धित छ। यो एउटा नयाँ विचारको विकाससँग सम्बन्धित छ। मैले के भन्न चाहन्छु भने हुन त यो वर्ष राजनीतिक दलहरूका महाधिवेशन गर्ने, नयाँ नेतृत्व निर्माण गर्ने भन्नेमा बित्यो गएको वर्ष। तपाईहरुले पनि हेर्नु भएको होला। घनश्यामजीलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। जे भए पनि माओवादी महाधिवेशनमा वैचारिक, राजनैतिक, सांगठनिक, सांस्कृतिक र कार्यक्रमगत दस्तावेज प्रस्तुत भयो। तपाईहरुले त्यो दस्तावेज हेर्न पाउनु भएको छ कि छैन मलाई थाहा छैन। तपाई हेर्नुभयो भने त्यहाँ सबभन्दा बढी विज्ञान प्रविधिकै कुरा गरिएको छ। पुँजीवादको विश्लेषण र संश्लेषण गर्दा पनि, हिजोका क्रान्ति र प्रतिक्रान्तिका अनुभवहरूको निचोड निकाल्दा पनि, अहिलेको विज्ञान प्रविधि जसबाट एउटा डिजिटलाइजेसनको युग र ग्लोबलाइजेसनको युग एकातिरबाट आएको छ र त्योसँग लड्ने हामी
श्रमजीवीहरूले विज्ञान प्रविधिलाई कसरी प्रयोग गरेर लड्न सकिन्छ भन्ने बारे चिन्तन गरिएको छ। पर्यावरण, क्लाइमेट चेन्ज, यो सबैको असर, त्यसलाई समाजवादीहरूले कसरी पक्रिनु पर्छ भन्ने कुरा पनि गरिएको छ। तपाईले भन्नुभयो के किन कसरी भन्ने कुराको नै जवाफ छ। तर हाम्रो समाज अहिले जहाँनिर जुन चेतनामा छ, तपाईले वैज्ञानिकै कुरा गरे पनि तुरुन्तै त्यसलाई आत्मसातीकरणको स्तरमा जाने ठाउँमा छैन। त्यसको निम्ति एउटा ठुलो सङ्घर्ष, ठुलो बहस, ग्रेट डिबेटको खाँचो छ। र त्यो बहस हामीले चाहेको के भने विज्ञानलाई विश्व दृष्टिकोणको रूपमा अंगीकार गर्ने, स्वीकार गर्ने नेतृत्वले या पार्टीहरूले चाहिँ त्यो बहस सृष्टि गर्न आँट गर्नुपर्ने हुन्छ। र त्यो बहस सृष्टि गर्नको लागि त्यस्ता विचार भएकाहरू एक ठाउँमा केन्द्रित हुन जरुरी हुन्छ। हामीले अलग अलग गरेर त्यो शक्ति, किनभने विचारलाई भौतिक शक्तिमा रूपान्तरण गर्ने कुरा विज्ञानसँग नै सम्बन्धित कुरा हो। मैले हिजो एउटा सानो माओवादी पार्टी, जति बेला हामी जनयुद्ध र विद्रोहमा, क्रान्तिमा, गणतन्त्रको निम्ति इत्यादि इत्यादि भनेर हामी अगाडि बढ्दै गर्दा हमेशा मैले भन्ने गरेको कुरा के हुन्थ्यो भने विचारलाई र विज्ञानलाई भौतिक शक्तिमा रूपान्तरण गर्ने प्रक्रिया, विधि र प्रक्रिया हामीले बनाउनु पर्नेछ। विचार भौतिक शक्तिमा रूपान्तरित भएन, विज्ञानलाई हामीले त्यो ढङ्गले प्रयोग गरेनौँ भने चाहिँ क्रान्ति सम्भव छैन। अहिले पनि कुरा के हो भने हामीले अहिले 21औं शताब्दीमा यो सूचना प्रविधिको युगमा, डिजिटलाइजेसनको युगमा हामीले विषय बुझ्न के विकास भएको छ दुनियाँमा र मानव जातिको सेवाको निम्ति विज्ञान प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुरा बुझ्न गाह्रो छैन, बुझ्न कठिन भएको होइन। मैले यो बीचमा केही आईटी कलेजहरूको निरीक्षण भ्रमण पनि गरेँ। त्यहाँ पढाउने टिचरहरू, त्यहाँ काम गरिरहेका इन्जिनियरहरू, आईटी एक्सपर्टहरूसँग मैले केही अन्तर्क्रिया गरेको छु। आजभोलि 8औं महाधिवेशनमा मैले विज्ञान प्रविधि र आजको युगका केही विशेषताहरू र अबको एउटा नयाँ समाजवादी आन्दोलन सृष्टि गर्नको लागि हामीले पक्रिनु पर्ने कुरा चाहिँ आईटी नै हो। यसमा पारङ्गत हासिल गर्न सकिएन भने र त्यसलाई प्रयोग गर्न सकिएन भने अबको क्रान्ति हुँदैन। यो लेनिनले जस्तो या मार्क्स एङ्गल्सले भने जस्तो या अरूले गरे जस्तो मात्रै स्थिति अहिले विश्वको छैन। त्यहाँ त्यो परिवर्तित परिस्थिति र विज्ञान प्रविधिको विकासले ल्याएको नयाँ चेतना, नयाँ सम्बन्ध, मानिसहरूको बीचको सम्बन्ध नयाँ भएको छ। आर्टिफिसियल इन्टेलिजेन्ससम्म आइपुग्दा दुनियाँ त अर्को ठाउँमा पुगेको छ। त्यो सबै हेर्दा नेपालमा फेरि चेतना र दिमागी तीक्ष्णताको हिसाबले नेपाली युवाहरू दुनियाँको कोही भन्दा नि कम छैनन् भन्ने अनुभूति गरेँ कि मैले। 2-3टा ती आईटी कलेजहरू र त्यहाँ भएका कामहरू र त्यहाँबाट उत्पादित इन्जिनियरहरू, एक्सपर्टहरू दुनियाँमा कसरी डिमान्ड भएको छ। त्यहाँ उत्पादन हुन पाउँदा नपाउँदै नेपाली वैज्ञानिकहरू अमेरिकामा, युरोपमा, जहाँ कहीँ पनि डिमान्ड भएको छ। किनकि उनीहरूले प्राप्त गरेको सफलता, उनीहरूको ज्ञान क्षमता, उनीहरूको पहलको क्षमता त्यति माथि छ। त हामी कहाँ गडबड कहाँ छ त भन्दा फेरि पनि राज्य र राजनीतिक नेतृत्वले विज्ञानलाई, प्रविधिलाई या वैज्ञानिक चेतनालाई आधार बनाएर काम गर्ने ठाउँमा आएको छैन। हामी छौँ त्यहाँ मिक्सचर जस्तो भएको छ, परम्परागत ट्रेडिसनल्ली सोच्ने, किन हिँडिरहेको जाने मानेको बाटो हिँड्न मान्छेलाई सजिलो लाग्छ। दैनिक जीवनमा मान्छेलाई वैज्ञानिक हुन धेरै गाह्रो कुरा हो। अवैज्ञानिक हुन अधिभूतवादी भनिन्छ, मेटाफिजिकल हुन सजिलो छ, हिँडिरहेको बाटो हिँड्ने। म यो संविधान बनाउने बेलामा राजनीतिक दलहरू र नेताहरूको बीचमा भएको डिबेट प्राय सम्झिराख्ने गर्छु। एक थरी साथीहरू जो हिजो नेपालमा गणतन्त्र सम्भव छैन छिटै या संविधान सभा सम्भव छैन भन्ने ठान्थे,
र टु पिलर थ्योरी भनिन्थ्यो नि पोलिटिकल सिस्टमको हिसाबले राजतन्त्र र प्रजातन्त्र भनिन्थ्यो त्यहाँ बहुदलीय प्रजातन्त्र। ती साथीहरू संविधान बनाउने बेलामा ती पार्टीहरू र तिनका नेताहरू हमेशा यो परिवर्तनलाई संविधानमा संस्थागत गर्ने कुरामा स्केप्टिकल नै भए, सशंकित भए। यो उनीहरूले भनेको शब्द म सम्झिन्छु के भाउतो ल्याइदिएर जाने मानेको गाविस ठिकै थिए नि, वडाहरू ठिकै थिए, यो युनिटरी र सेन्ट्रलाइज सिस्टम नै ठिकै थियो भन्ने उहाँहरूलाई लागि नै राख्यो। अहिले तपाईँ हामी हेऱ्यो भने स्ट्रगल त्यहाँ चलिराखेको छ, ठुलो डिबेट छ। नयाँ ऐन संविधानले डिमान्ड गरे अनुसारका ऐन बनाउन एक थरी पार्टी र नेताहरूलाई त्यो फलामको चिउरा भएको छ, त्यसलाई के गरी टार्ने होला, के गरी रोक्ने होला, पावर र अथोरिटी तल जाने, गाउँमा जाने, टोलमा जाने, प्रदेशमा जाने कुरालाई के गरी रोक्ने होला र त्यो सबै पावर फेरि पनि सेन्टरमै केन्द्रित गर्ने वातावरण बनाउने होला भन्नेतिर चिन्ता छ। तपाईहरुले सुन्नुभयो होला आजभोलि केही नेताहरू त खुलेआम संहिता खारेज गर्नुपर्छ अब भनेर बोलेका छन् र त्यो जान खोज्ने, फेरि त्यो जाने भनेको फेरि निरङ्कुश राजतन्त्रको ठाउँमा जाने प्रवृत्ति हो। त्यसले लाने उही ठाउँमा हो फेरि फर्किँदै भने अर्को चाहिँ अझ मजबुत बनाउन पर्यो प्रदेश र स्थानीय तहलाई ऐनद्वारा संविधानको डिमान्ड अनुसार ऐनको व्यवस्था गरेर तिनीहरूलाई अझ व्यवस्थित अधिकार दिन पर्यो। प्राकृतिक साधन स्रोतमाथि स्थानीय जनता र समुदायको हक अधिकारलाई अझ मजबुतीका साथ स्थापित गर्न पर्यो र विकासको एउटा नयाँ समाजवादी मोडेल ल्याउन पर्यो भन्ने अर्को प्रवृत्ति छ। हामी त्यतातिर बल गरेका छौँ। हामी छिटै सबै त्यस्ता ऐनहरू जो संविधानले डिमान्ड गरेको छ ती ऐनहरू बनुन् र अथोरिटी तल दिने जसरी भनिएको छ संविधानमा बिना बेहिचक तिनलाई दिने वातावरण बनाइयोस्। त्यसो भएपछि आम जनता बिस्तारै वैज्ञानिक हुन्छन् भन्ने मेरो बुझाइ छ। फेरि बिस्तारै जनताले विज्ञान प्रविधिको उपभोग गर्न थाल्छन् र त्यहाँबाट जसरी ठुल्ठुला क्रान्तिहरू पछि कतिपय क्रान्तिकारी पार्टी र नेताहरूले विज्ञानलाई जनताको दैनिक कर्मसँग जोड्ने भनेर प्रयोग गर्ने ठुल्ठुला प्रयासहरू भए, पहलहरू भए, त्यसले निकै राम्रो नतिजा पनि दियो। त्यो वातावरण बन्न सक्छ। त्यसकारण लडाईँ अहिले पनि जारी छ। सबै राजनीतिक पार्टी र नेताहरू उस्तै छन् भन्ने एउटा नेरेटिभ जो बनाउन खोजिएको छ बडा डरलाग्दो छ भन्ने मेरो बुझाइ छ। सबै उस्तै होइनन्, छैनन्। त्यहाँ बहस छ, त्यहाँ डिबेट छ, त्यहाँ दुईटा आउटलुक छन्, त्यहाँ दुईटा प्रवृत्ति छन्, त्यहाँ दुईटा विचार छन्, दुईटा लाइन छन्। एउटा वैज्ञानिक ढङ्गले सोच्नुपर्छ भनेर बल गर्ने, एउटा त्यसलाई चाहिँ किनभने विज्ञान हाबी भयो भने दलाल, नोकरशाह, पुँजीपति र त्यस्ता ती बिचौलियाहरूको चाहिँ हैसियत रहँदैन यो समाजमा। सिधै जनता मालिक हुन्छन् यो देशको। जनतालाई मालिक हुन नदिनेतिर बल छ। अर्को एउटा प्रवृत्ति छ जो जनतालाई नै वास्तविक मालिक बनाउनु पर्छ, त्यसको निम्ति विज्ञान प्रविधिको प्रयोग गर्नुपर्छ भन्ने विचार प्रवृत्ति छ। यो 2007 साल पछि पनि त्यो प्रवृत्तिको बिचमा लडाईँ देखियो। परिवर्तन र विज्ञानको पक्ष क्रान्तिमा जित्छ, सम्झौतामा हार्छ भएको छ जहिले पनि। 46 साल पछि जनयुद्ध र जनआन्दोलन पछि यी प्रक्रियाहरू जो छन् यो बारेमा हामीले गम्भीर रूपले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। जे भए पनि आज यस खालको छलफल जो सुरु गर्ने प्रयास भएको छ यसलाई अझ व्यवस्थित, अझ योजनाबद्ध बनाउँदै यसलाई अभियानको रूपमा लाँदै गएर त्यो वर्ग र तत्त्व जसले जनतालाई अधिकार दिने भन्दा जनताको अधिकार खोज्ने र सीमित वर्गको हातमा केन्द्रित गर्न जमर्को गर्दैछ त्यसलाई परास्त गर्नको लागि सबै वैज्ञानिक क्षेत्रमा काम गर्ने, सबै आईटी इन्जिनियरहरू या यो क्षेत्रमा काम गर्ने वैज्ञानिकहरू र हामी समाजलाई एउटा नयाँ बनाएर विकास, समृद्धिको र सभ्यताको नयाँ यात्राको नेतृत्व गर्छौं भन्ने पार्टीहरू मिलेर एउटा आन्दोलन सृष्टि गर्न जरुरी छ। अब अघि हाम्रो गणेशजीले चाहिँ
चिनिया पार्टीमा आउँदा मलाई बोलान भन्नु। म के मात्रै भन्छु भने कमरेडलाई त्यहाँ एउटा मान्यता बनाएको थिएँ मैले, विज्ञान प्रविधि, म पनि विज्ञान प्रविधिकै स्टुडेन्ट हुँ नि त। तपाईँले म मात्रै भन्ने नठान्नुहोस् न हो, म पनि साइन्स र टेक्नोलोजीकै स्टुडेन्ट हुनुको नाताले मेरो ध्यान त्यहाँ छ। र उहाँहरूसँग कुरा गर्दा पनि उत्पादन वृद्धिको निम्ति विज्ञान प्रविधिको विकास जसरी चिनिया समाजमा या अन्यत्र भएको छ, नेपालमा त्यो टेक्नोलोजीलाई चाहिँ कसरी ल्याउने र कृषि उत्पादन विकास गर्ने भन्ने चर्चा गरिएको छ। त्यसकारण साथीहरू, अब ज्ञान र विज्ञानको कुरा गर्दा असन्तोषबाट विज्ञानको विकास हुन्छ, सन्तोषबाट विज्ञानको अवरोध हुन्छ भनिन्छ। के भनिन्छ अरे, एउटा मैले विज्ञान मर्दछ हाँसेर विज्ञान रोइ मर्दछ भनेर कसले लेखेछ? लक्ष्मी प्रसादले हो कि ए बालकृष्ण समले। त्यो एउटा साहित्यिक भनाइ होला, तर रियालिटी के हो भने विज्ञानले के किन कसरीतिर जान्छ। आनन्दसँग चाहिँ सब चाहिँ ढोका बन्द गरेर तपस्या गर्ने कुरालाई विज्ञानले छुट दिँदैन। यो किन भयो, कसरी भयो, यो कसरी हुन्छ हुँदैन भन्ने कुराको डिबेटतिर जान्छ। हामीले आज धेरै चिन्तित हुनुपर्ने कुरा छैन। हामीले आन्दोलन एउटा नयाँ सृष्टि गर्नको लागि बल गर्नुपर्ने हुन्छ। राजनीतिक नेतृत्वको हैसियतले मैले चाहिँ के भन्छु भने, ठुल्ठुला प्रयोग, यहाँ निरन्तरतामा क्रमभङ्ग भन्ने पनि यहाँ पनि प्रयोग भयो। मैले भन्दै पनि आएको छु, नेपालमा अलि वैज्ञानिक विचार राख्ने भने कम्युनिस्ट नै हुन्। विज्ञानलाई दर्शनको रूपमा, दर्शनलाई विज्ञानको रूपमा आत्मसात गर्ने त्यहाँ सबै कम्युनिस्टलाई एकै ठाउँमा जम्मा गरेपछि धेरै राम्रो हुन्छ होला भन्ठानेर निकै ठुलो जोखिम उठाएर आफूले त्याग गरेर कम्युनिस्ट एकता गराएकै हो। किन के भयो भन्ने कुरा चाहिँ त्यहाँ छँदैछ। अझै पनि वैज्ञानिक सोच राख्ने इमान्दार कम्युनिस्टहरू त एक ठाउँमा हुनैपर्छ। त्यो मिसन चाहिँ हाम्रो। र त्यसको हिजो म प्रस्तावक थिएँ, म भोलि पनि मै प्रस्तावक हुन्छु भन्ने लागेको छ मलाई। त्यसो गरेर मात्रै हामीले विज्ञान प्रविधिको संवादको जो कुरा गरेका छौँ, नीति बनाउने कुरा पनि, सामाजिक रूपान्तरणको कुरालाई पनि गति दिन सकिन्छ भन्ने मेरो विश्वास डगेको छैन। तर एउटा कुरा फेरि के पनि म भनेर टुङ्ग्याउन चाहन्छु भने, हाम्रो समाज त अब अलि बढी चाहिँ यो एक खालको संस्कृति सोचमा हुर्किएको समाज छ। नयाँलाई ग्रहण गर्न सित्तिमिति नचाहने खालको छ नि त, अलि रूढी परम्परागत जाने मानेको बाटो मात्रै हिँड्न चाहने, नयाँ बाटोतिर जाँदा भनेपछि नचाहने छ। कारण नयाँ कुरा गर्यो भने त्यो माथि शङ्का गर्ने र त्यसलाई चाहिँ चारैतिर घेरा हालेर अगाडि बढ्न नदिने संस्कार पनि हामी कहाँ छ। आज विज्ञानकै कुरा भएको हुनाले यो प्रति पनि सबैको ध्यान जाओस्। कसले गर्यो त्यसलाई अगाडि ल्याउनु पनि त दायित्व होला नि वैज्ञानिकहरूको। वैज्ञानिक ढङ्गले सोच्ने साथीहरूले सबभन्दा बढी विज्ञानको प्रयोग गरेर सामाजिक रूपान्तरण र समृद्धिको निम्ति प्रयास कसले गरेको छ, त्यो त सबै सापेक्षिक हो नि। निरपेक्ष भन्ने कुरा त केही पनि छैन। सबै कुरा त रिलेटिभ नै हुन्छ। अब्सोल्युट भन्ने त भनिन्छ, त्यही साइन्स नै एउटालाई हामीले पढ्दाखेरि फिलोसफीमा डायलेक्टिक्स मात्रै निरपेक्ष छ, अरू सब सापेक्ष छ भनेर पढिन्छ। झन् सापेक्षिक कुरा हो। सापेक्षिक रूपले तपाईँ हामी कहाँ भएका वैज्ञानिक राजनीतिक पार्टी र नेताहरूलाई अगाडि ल्याउन हामीले कति भूमिका खेल्यौँ भन्ने पनि विचारणीय छ। त्यो पनि हामी सबैले एकचोटि फेरि चिन्तन मनन गर्नुपर्ने कुरा छ भनेर पनि म राख्न चाहन्छु। जे भए पनि यो छलफल ठिकै ढङ्गले सुरु भएको छ, यो निरन्तर अगाडि जाओस्। एउटा नयाँ बहसको खाँचो चाहिँ नेपाली समाजलाई परि नै सकेको छ। हामीले त्यो बहस र त्यो परिवर्तन र आन्दोलनको नेतृत्व गर्न सकेनौँ भने पछाडि फर्किने तत्त्व र प्रवृत्ति आउँछन्। विभिन्न नाममा आउँछन्, व्यक्तिगत नाममा भन्छन्, त्यो व्यक्तिगत हुँदैनन्। कतिपय मान्छे स्वतन्त्र भन्छन्, स्वतन्त्र भन्ने यहाँ कोही नै हुँदैन अहिले।
स्वतन्त्र भन्ने हुँदैन मान्छे अहिलेको जमानामा र अहिलेको नेपालमा। त्यसकारण तपाईँ अगाडि बढ्नेवाला हो कि तपाईँ पछाडि हट्ने रोज्ने सबैको लागि त्यो स्वतन्त्रता छ। अगाडि बढ्ने बाटो रोज्ने हो कि पछाडि फर्किने बाटो रोज्ने हो, अर्को बाटो अहिले भर्खरै मैले नेपालमा देख्दिनँ। हामी विज्ञान प्रविधिको कुरा गर्नेहरू अगाडि बढ्ने कुराको पक्ष पोषण गर्छौँ, त्यसको निम्ति बहस गर्छौँ, त्यसको निम्ति सङ्घर्ष गर्छौँ। आज सबै राजनीतिक पार्टीहरूलाई आज कङ्ग्रेस पनि यहाँ भइदिएको भए अझ राम्रो हुन्थ्यो यो उद्घाटन समारोहमा पनि, तैपनि तपाईँहरू पछि हुन्छन् भनेर भन्नुभयो। सबैलाई धन्यवाद भन्दै यो कार्यक्रमको सफलता र भरेसम्म पुग्दाखेरि तपाईँहरू एउटा राम्रो निष्कर्षसहित आउनुहोस्। शुभकामनासहित बिदा हुन्छु। धन्यवाद। अब के गर्ने त, अब परिस्थिति अब त्यस्तो बन्यो। अब हुन त अब बहुमतको हिसाबले त एमाले नै बहुमतमा छ, तर पनि अब त्यहाँ हामीले भागभण्डामा माओवादी हाल्नु पऱ्यो। अब पछि फेरि भागभण्डा भयो, अब भागभण्डा भएपछि एउटा सिट भएको कङ्ग्रेसले लियो। अब के गर्नु, भागभण्डाको राजनीति हो। अब यो चल्ने बेलासम्म त्यस्तै हुन्छ। माओवादी कमजोर भन्ने होइन, माओवादी एउटा सत्तापक्ष पनि हो। त्यसरी अब मतलब हाउस भने के हो त भने यो प्रतिपक्षको हाउस है। त्यसो भए हामी सत्तापक्षले प्रतिपक्ष जसरी हामीले त्यो बिहेभ देखाउनु पनि हुँदैन। तर पनि हामीले अब यो गभर्नरको बारेमा हामीले प्रतिपक्ष भन्दा पनि सत्तापक्षबाट हामी अलिक बढी नै हामीले आफ्नो भूमिका निभाएको छौँ। तर तपाईँहरूलाई जुन सबक एमाले सिकायो, अर्थमन्त्रीले राजीनामा दिनुपर्ने ठाउँमा ल्याइसक्यो, संसदीय समिति छानबिन गर्नुपर्ने गठन पनि भइसकेको छ। तर अर्थ के अरे गभर्नरलाई चाहिँ यतिकै ठुलो चिजमा पनि तपाईँहरू चाहिँ अलिकति सरकारलाई नै झन् असहयोग भएको भनेर त्यो जोडतोडको रूपमा आवाज अर्थमन्त्री र गभर्नर केस अलिक फरक छ। किन फरक छ भने त्यहाँ अब गभर्नर केस मलाई एकदमै प्रमाणित हुन अझ बाँकी छ। त अर्थमन्त्री केस के हुन्छ भने सिसिटिभीले त्यहाँ प्रमाणित गर्न सक्थ्यो। त्यसैमा झन् एकपछि अर्को विवादित बन्दै गयो। एक त माथि के आरोप लाग्यो भने अर्थमन्त्रीमाथि अब मतलब दोस्रो तेस्रोका मान्छेहरू भित्रिए भन्ने आयो होइन। अर्को कुरा के आयो भने फेरि फुटेज नै त्यहाँ डिलिट भयो भन्ने आयो। यसले गर्दा के भने एकपछि अर्को जस्तै अब अहिले पनि अब कस्तो प्रेसर बढ्दैछ गभर्नर, किनभने एम अधिकारी भन्ने कि त मान्छे पेस गर्नुपर्छ उहाँले एमाले होइन। नत्र भने कि त अब उहाँले सत्य कुरा बोल्नुपर्छ, नत्र भने एकपछि अर्को पेचिलो बन्दै जान्छ क्या। एकपछि अर्को पेचिलो बन्दै जाने भन्ने कुरा के हो भने त्यसले प्रेसर बढाउँछ कि, प्रेसर खडा गर्छ। अनि प्रेसर खडा गरेपछि राजनीतिमा दिन उनी बाध्य हुन्छ। यस्तो कुरा हो, एकैचोटि प्रेसर खडा हुँदैन। एङ्गलबाट भन्न सकिन्छ, भन्नुपर्छ भन्ने लाग्छ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ मैले चाहिँ अलिकति इतिहास समाजशास्त्रको विद्यार्थी भएको हुनाले कुन समाजमा विज्ञानले काम गर्छ, कुन समाजमा गर्दैन भन्ने इतिहासको सन्दर्भमा अलिकति अर्थ राजनीतिको हिसाबले आफूले जानेका केही थोरै सीमित कुराहरू यहाँ राख्न चाहन्छु 5-7 मिनटमा। साइन्स आइसोलेटेड, यो समाजबाट अलग वैज्ञानिकहरूको केवल वैज्ञानिकहरूको विषय होइन। यो समाजको, समाजभित्रैको, समाजको उपज, समाजको ज्ञान चेतना को एउटा क्षेत्र हो भन्ने कुरा सबभन्दा पहिला बुझ्नुपर्ने यो कुरा होला भन्ने लाग्छ। किनभने इतिहासमा त्यो पूर्व र पश्चिममा दुवैतिर चाहिँ विज्ञान र प्रविधिको, प्योर साइन्समा पनि र प्रविधिमा पनि धेरै प्रयत्नहरू भएका र केही राम्रा सम्भाव्य ती प्रयत्नहरू भएका प्रशस्त उदाहरणहरू छन्। पश्चिममा पनि छन्, पूर्वमा पनि छन्। प्राचीन रोममै पानी तान्ने मेसिन बनाइया थियो भनिन्छ कि करिब ईसाको सुरुतिरै। तर त्यो किन चाहिँ त्यसले काम गरेन भन्दाखेरि त्यो मेसिन, पानी तान्ने मेसिन जसले सुरुङबाट पानी तान्थ्यो,
र धेरै दासहरूलाई त्यसले विस्थापित गरिदिन्थ्यो र त्यो दासहरूलाई विस्थापित गरिदिने मेसिन त्यसमा टिक्न सम्भव थिएन। एउटा खास सामाजिक ऐतिहासिकतामा विज्ञानले कसरी काम गर्छ भन्ने उदाहरणका सन्दर्भमा मात्रै मैले यो भनेको। थ्रुआउट हाम्रो हिस्ट्रीभरि त्यस्तो चलेर आएको छ। त्यसो गर्दा यो युरोपमा विज्ञान कसले ड्राइभ गर्यो, कसरी आयो, बडा प्रश्न छ। जति जति युरोपले चाहिँ उपनिवेशहरूको विस्तार गर्यो त्यसले उत्पादन बढायो, अन्त उत्पादन गर्ने, आफू ल्याउने, उपभोग गर्ने, अझ धेरै विस्तार गर्ने र यो चक्रमा युरोपको साइन्सले विकास गर्यो। यस्तै अमेरिकाको पनि हो। रुस र चाइना अलि फरक तरिकाले गरे यिनीहरूले चाहिँ। जुन युरोपमा पुँजीपति वर्गले गरेका थियो, नाफाका लागि गरेका थियो, त्यो चाहिँ रुसमा साइन्स टेक्नोलोजीको विकास पार्टीले जुन युरोपमा पुँजीपति वर्गले गरेका थियो त्यो स्वयं पार्टीले गर्यो, कम्युनिस्ट पार्टीले गरेका थियो। चिनियाहरूले अलिकति हाइब्रिड टाइपको त्यो वर्गलाई पार्टीले संरक्षण गर्ने, पुँजी निर्माणकर्ताहरूलाई पार्टीले संरक्षण गर्ने र प्रत्यक्ष नियन्त्रण गर्ने हिसाबले गए। आज इन्डिया चाहिँ अलिकति त्यहीँको आफ्नो स्वदेशी राष्ट्रिय पुँजीपति वर्ग समेत भएको र त्यहाँको सत्ता समेत, यसमा विवाद होला, त्यो कतिको राष्ट्रिय हो कतिको अराष्ट्रिय हो भन्ने कुरामा त्यो विवाद होला। तर मैले देख्दाखेरि भारतको पुँजीपति वर्ग र राजनीति ती एक ठाउँमा छन् र तिनीहरूले विकासको केही कुरा सपना देखेका छन्। मोदीजीले त्यो भाषण गर्नुहुन्छ, त्यो भाषण भनेको त्यहाँ पुँजी निर्माणको भाषण हो। त्यसका अथाह सम्भावनाहरू छन्। भारतको जनसङ्ख्या र भारतको प्राकृतिक साधन स्रोत, यो दुईटै कुरालाई एक ठाउँमा राख्दाखेरि त्यहाँको सत्ता राजनीति टिक्नका लागि, चलाउनका लागि, त्यो वर्ग अगाडि बढ्नका लागि र उसको आफ्नै विकासका लागि पनि त्यसले पुँजीको विकास गर्नुपर्छ। त्यसका लागि उसले आकाश पाताल गरेर कहिले मोदीजी चाहिँ युरोपमा त्यो यो फेसबुकको सिइओहरूसँग, यो गुगलको सिइओहरूसँग किन भेट्न जानुहुन्छ भन्ने कुरा यहाँनिर साइन्स र पोलिटिक्स भेट हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। यसले गर्दाखेरि साइन्स टेक्नोलोजीको ऐतिहासिकता, यसको सामाजिकता र त्यो सामाजिकता र ऐतिहासिकता भनेको यसको राजनीतिकता भनौँ न, अझ भाषामा भन्ने हो भने त्यसलाई छोडेर यसको विकास हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। र हामीले जतिसुकै कुरा गर्दाखेरि पनि हामी कहाँ किन भन्दा राष्ट्रिय पुँजीपति वर्ग त्यो वर्गका रूपमा इन्डिपेन्डेन्टली आएकै छ। 80% जति हाम्रो लेन्डिङ करिब ब्याङ्कको लेन्डिङ करिब 30-35 वटा व्यापारिक घरानाले व्यापारमा लगाउँछन् भन्छन्। तिनले यहाँ उत्पादन गरेर रोजगारी दिएर यो सब यो बाटो छोडे अथवा त्यहाँ टिकाउन सकिएन वा टेकेनन्। हामी कहाँ राष्ट्रिय पुँजीपति वर्ग त्यसरी आएन। उसले गाडी र साडीको व्यापार गर्दाखेरि नै नाफा ठान्यो, अनि त्यो गाडी र साडीको व्यापार गर्ने व्यापारी वर्गसम्म हाम्रो राजनीतिक लिडरसिपको गाँठोले, लगन गाँठोले गर्दाखेरि यहाँको साइन्टिफिक कन्सियसनेस, त्यो सारा कुरा चाहिँ अवरुद्ध भयो भन्ने लाग्छ मलाई। एकदम ब्रोडर हिसाबले हेर्दाखेरि यसमाथि च्यालेन्ज होस् भन्ने लाग्छ मलाई। या त प्रस्तावहरू आउनु पर्यो, यसमाथि पनि अलिकति छलफल हुनु पर्यो। केवल टेक्नोलोजी, नानो टेक्नोलोजीको कुरा गरेर मात्रै हुँदैन। नानो टेक्नोलोजी कहाँ, कस्तो ठाउँमा, कम्प्युटर कहाँ आयो, युद्धको असीमित ठुलो आवश्यकताले गर्दाखेरि चाहिँ यो हाम्रो इन्टरनेट अमेरिकी सेनाले उत्पादन गर्यो। कुन समाजमा इन्टरनेट उत्पादन हुन्छ? हामी कहाँ किन इन्टरनेट उत्पादन भएन? हाम्रा साइन्टिस्टहरूले किन त्यस्ता साइन्टिस्टहरूलाई हामीले जन्माउन सकेनौँ? यो ऐतिहासिकतामा हेर्नुपर्छ भन्ने लाग्छ। 4-5 मिनट गइसक्यो होला मेरो चाहिँ। त्यसो गर्दाखेरि यहाँ चाहिँ हामीले कसरी गर्छौँ त? यो चाहिँ यो उत्पादनशील त्यो वर्ग, त्यो राजनीति, त्यो समाज कसरी बन्छ भन्ने कुरातर्फ ब्रोडर ध्यान नभइकन हामीले हाम्रा साइन्टिस्टहरूलाई बचाउन सक्दैनौँ। पढायौँ र कोही अलि एक्स्ट्राअर्डिनरी भयो भनेदेखि त्यो MIT-तिर, नासातिर, कतातिर राम्रो इन्जिनियर भयो भनेदेखि उतै गुगलतिर यतैतिर पठाइदिने मात्रै हो। हामीले हाम्रा साइन्टिस्टहरू टिकाउने, तिनलाई विकास गर्ने, त्यो राजनीति कसरी बनाउन सक्छौँ, त्यसको प्रोटेक्सन कसरी हुन्छ भन्ने कुरा यसको मुख्य कुरा हो। त्यसर्थ राम्रो राष्ट्र बनाउने हो भने
राम्रो राजनीति चाहिन्छ। राम्रो राजनीति चाहिने हो भने राम्रो पार्टी चाहिन्छ भन्ने लाग्छ मलाई चाहिँ। यसको ज्वरो हेर्दाखेरि हाम्रो ब्युरोक्रेसीलाई चाहिँ खेदेर हामीले त्यो नहिँड्ने गोरुलाई खेद्छौँ नि तल उसमा तराईमा, नहिँड्ने गोरुलाई राँगालाई खेदे जस्तो ब्युरोक्रेसीलाई खेदेर यो हिँड्छ कि होइन, अथवा हाम्रो यो क्यापिटलिस्ट क्लासले यो चाहिँ गरिदिन्छ कि हाम्रो इन्टेलिजेन्सियाले गरिदिन्छ, कसले गर्ने हो? यो पात्रको हो, साइन्सको विकास गर्ने पात्रको। केवल साइन्टिस्ट, ल्याबमा बसिरहेको साइन्टिस्टले साइन्सको विकास गर्ने हो? यदि होइन भने यो राजनीतिले गर्नुपर्छ। राजनीति भनेको राजनीतिक पार्टीले गर्नुपर्छ। अब मैले अन्तिममा यो किन भएको छैन भन्दा मैले अहिले भने राम्रो राष्ट्रको परिकल्पना गर्ने हो भने राम्रो राजनीति चाहियो। राम्रो राजनीति चाहिने भने राम्रो पार्टी चाहियो। खराब पार्टीहरू भएको मुलुकको राम्रो भविष्य हुँदैन। यसर्थ राम्रो पार्टी चाहिन्छ। अब राम्रो पार्टी त्यो वैज्ञानिक चेतना, अब वैज्ञानिक भनौँ न, राम्रो पार्टी भने के हो भने त्यो वैज्ञानिक चेतना भएको। बिपीले समाजवाद, प्रजातान्त्रिक समाजवाद भन्नुभएको थियो 12 सालतिर अलिकति एउटा सानो एक प्याराग्राफ जति लेख्नुभयो, बस बिपीजीले प्रजातान्त्रिक समाजवादको बारेमा त्यही व्याख्या गरिदिनु। अहिले पनि काङ्ग्रेस त्यही भन्दैछ। त्यो प्रजातान्त्रिक समाजवाद यसरी आउँछ भनेर वैज्ञानिक तरिकाले भनिदियो भने, वैज्ञानिक तरिकाले भनेको पनि फेरि अरू केही होइन, यो परीक्षण गर्न हो कि होइन भनेर परीक्षण गर्न सकिने तरिकाले कोही काङ्ग्रेसले भनिदियो भने त्यो काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद वैज्ञानिक विचार हो। तर कसैले त्यो पनि भन्दैन। हामी अब यो राजनीतिक विषय हो, विवादको विषय पनि होला। हामी समृद्ध नेपाल, सुखी नेपाली भनेका छौँ एमालेवालाहरू। त्यो कसरी आउँछ भन्ने कुरा हामी कहिले भन्दैनौँ। प्रचण्ड कमरेडले अस्ति दस्तावेजमा के वैज्ञानिक 21औं शताब्दीको नेपालको वैज्ञानिक यस्तो के भन्नुभएको छ, त्यो कसरी आउँछ उहाँले भन्नुहुन्न। हाम्रो समाजवादी छ, उसले चाहिँ के भन्छ भन्दाखेरि एकीकृत समाजवादी, त्यसले के भन्छ भन्दाखेरि यात्रा समृद्धिको, लक्ष्य समाजवादको कसरी आउँछ परीक्षण गर्न सक्ने गरी भन्देऊ न। 2 र 2 जोड्दा 4 हुन्छ, 4 मा 1 घटाउँदा 3 हुन्छ, 3 मा 2 जोड्दा 5 हुन्छ भन्ने जस्तै गरी बताइदियो भने समृद्ध नेपाल, सुखी नेपाली, 21औं शताब्दीको वैज्ञानिक समाजवाद, यात्रा समाजवादको प्रजातान्त्रिक समाजवाद, यिनका यी सिद्धान्त र यिनले बनाएका कार्यक्रमहरू नै वैज्ञानिक छैनन्। अनि यत्रो कति राजनीतिमा छन् भन्दा कति अहिले करिब 30 लाख जति मान्छे त राजनीतिमा होलान्, सदस्य होलान्। यसका 35 लाख मान्छेहरू जो पढे लेखेका, जानेका, बुझेका, टाठा बाठा, आकाश पाताल देखाउने मान्छेहरू छन्, तिनीहरू राजनीतिमा छन् र तिनीहरूको चेतना साइन्टिफिक छैन। अनि मुलुक कता जान्छ भन्दा अनि माथिको चाहिँ यो रुलिङ क्लासले चाहिँ त्यो गाडी र साडीवाला क्लाससँग लगनगाँठो जोड्छ र अनि त्यस पछाडि राष्ट्र दोहन गरेर बस्छ, साइन्स मर्छ, ज्ञान मर्छ, चेतना मर्छ। त्यसो गर्दाखेरि सजिलो कुरा अन्तबाट गर्दा पनि हुन्छ, राम्रो एजुकेसन सिस्टमबाट गर्दाखेरि पनि, त्यहाँबाट इन्टरभेन गर्दाखेरि पनि हुन्छ, ब्युरोक्रेसी राम्रो बनाएर इन्टरभेन गर्दाखेरि पनि हुन्छ, जहीँबाट गर्दाखेरि पनि हुन्छ। तर कहीँ न कहीँबाट एउटा इन्टरभेन्सन चाहियो, एउटा हस्तक्षेप चाहियो। सबभन्दा सजिलो, सबभन्दा प्रभावकारी, सबभन्दा के भन्ने हुँदै आएको अरूले गरेर हुँदैन, त्यो राजनीतिक नेतृत्वले नै देख्ने हो। यसर्थ विज्ञानको विकासको कुरा गर्ने हो, प्रविधिको विकासको कुरा गर्ने हो भने म सम्पूर्ण सम्मानका साथ कमरेड प्रचण्डलाई म यहीँबाट भन्छु, कमरेड ओलीलाई, कमरेड माधव नेपाललाई, हाम्रो मित्र देउबाजीलाई, अरू पार्टीका साथीहरूलाई, हामी हाम्रो पार्टीभित्र प्रश्न गर्ने मान्छे जन्माउँछौँ। विज्ञानले प्रश्न गर्ने मान्छे जन्माउँछ, आस्था, भक्ति गर्ने मान्छे होइन। हामीलाई चाहिएको छ पार्टीहरूमा भक्ति गर्ने मान्छे, अनि त्यस पछाडि वैज्ञानिक चेतना। तिनी मान्छे सत्तामा गएर वैज्ञानिक चेतना ल्याउँछन्? ल्याउँदैन। प्रश्न गर्ने मान्छेले त्यो विज्ञानको विकास गर्दै जान्छ र वैज्ञानिक पार्टीले, वैज्ञानिक चेतनाको पार्टीले वैज्ञानिक राज्य बनाउँछ। त्यो राज्यमा साइन्स सुरक्षित रहन्छ। धर्मो रक्षति रक्षिता भन्छ भने जसले धर्मलाई रक्षा गर्छ त्यसलाई धर्मले रक्षा गर्छ भने जस्तै जसले विज्ञानको रक्षा पार्टीभित्रैबाट गर्छ त्यसलाई विज्ञानले रक्षा गर्नेछ। धन्यवाद, नमस्ते।